पछाडिको टाइम एकछिन पनि खेर थाल्नु हुँदैन स्टुडेन्टले. रिजल्ट आउनुभन्दा अगाडि दुई साढे दुई महिनामा रिजल्ट आउला, त्यो रिजल्ट आउनुभन्दा अगाडि विद्यार्थीले अब मेरो करियरको डेस्टिनेसन कहाँनिर हो त, रिजल्ट पछाडि मैले के गर्ने हो, अग्लो ट्राई गर्ने होला, अस्ट्रेलिया, क्यानाडा, युएस अथवा युके कुनै कन्ट्री ट्राई गर्ने हो भने त्यसको लागि बेसी कुरा के हो, इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट आवश्यक पर्छ, फाइनेन्सियल डकुमेन्टेसनको कुराहरू आवश्यक पर्छ. त्यो पिरियड त्यसका लागि युज गर्ने हो. आइएल्स पढ्न सक्छ विद्यार्थी, स्याटको क्लास लिन सक्छ, पिएसएल टेस्ट पिटीको क्लासहरू लिन सक्छ. होइन म नेपालमै बस्छु भन्ने हो भने नेपालमा पनि युनिभर्सिटी एडमिसन टेस्टका कुराहरू आउँछ. सेमेस्टर एजुकेसनमा जाँदाखेरि विथआउट टेस्ट हामी एडमिसन लिन सक्दैनौँ. त्यसको लागि काठमाडौँ युनिभर्सिटीले लिने आफ्नै टेस्टका क्लासहरू हुन्छ, त्रिभुवन युनिभर्सिटीले लिने आफ्नै टेस्टका क्लासहरू हुन्छ. त्यो बाहेक पनि स्टुडेन्टलाई के हुन्छ, पर्सनालिटी डेभलपमेन्टका कुराहरू आउँछ, आफ्नो करियर डेभलपमेन्टका कुराहरू आउँछ, मार्केटिङ कम्युनिकेसन स्किल्सका कुराहरू आउँछ, आफ्नो चाहिँ ल्याङ्ग्वेज बिल्डअप गर्नुपर्ने कुराहरू आउँछ. त्यो किसिमले चाहिँ उसले सफ्ट स्किल्स ट्रेनिङ, इन्ट्रान्स क्लासेस अथवा टेस्ट प्रिपरेसनको लागि र आफ्नो फ्यामिलीको प्लानिङको लागि चाहिँ उसले के गर्नुसक्छ, त्यो टाइम युज गर्नुपर्छ. त्यो भएर यो ग्यापलाई एकछिन पनि खेर नफालिकन प्रपरली ग्याप युटिलाइज गऱ्यौँ भने हामीले इयर ग्याप गर्नु पर्दैन. या कतिपय स्टुडेन्ट त के छ भने इयर ग्याप भइरहेको छ. जस्तो एब्रोडको ट्राई गऱ्यो भने जेनफेब इन्टेकमा जान्छु भन्यो भने जेनफेब इन्टेकको लागि इक्जाम दिएको भोलिपल्टको तयारी गर्नुपर्छ. काठमाडौँ युनिभर्सिटी जोइन गर्छु भन्ने हो भने डेढ दुई महिनामा नोटिस आउँछ, त्यसको लागि तयारी गर्नुपर्छ. यो भनेको ग्यापमा प्रपरली आफूले आफूलाई इन्गेज गर्ने हो आफ्नो करियरको लागि.